आधुनिक कृषि प्रणाली र व्यवसायिक कृषि तथा पशुपालन नै सिद्धिचरण नगरपालिकाको आर्थिक विकासको प्रमुख स्रोत हो। जनप्रतिनिधि आएपछि नगरपालिकाको सहयोग र पहलमा परम्परागत कृषि प्रणालीमा सुधार ल्याउँदै किसानहरू आधुनिक तथा व्यवसायिक कृषितर्फ आकर्षित हुन थालेका छन्। सहकारी मार्फत व्यवसायिक कृषितर्फ रूपान्तरित हुँदै गर्दा किसानको आर्थिक अवस्थामा उल्लेख्य सुधार हुन थालेको छ। किसानको जीवनस्तर सुधारका लागि व्यवसायिक गाई भैँसी पालन, बङ्गुर पालन, भेडा बाख्रा पालन, कुखुरा पालन जस्ता व्यवसायलाई महत्त्व दिनुले नगरपालिका साँच्चिकै किसानको साथी बन्न सकेको छ। उत्पादन सम्भावनाका आधारमा विभिन्न स्थानलाई पकेट क्षेत्रको रूपमा घोषणा गरी उत्पादकत्व बढाई व्यवसायिक कृषिमा नागरिकलाई आकर्षित गराउन थालिएको छ, जसका लागि नगरपालिकाले नागरिकलाई आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ। यो चाहिँ भेटनरी विज्ञ केन्द्रबाट हामीलाई पोहोर 20 लाख रुपियाँ बराबरको चाहिँ यो समूहलाई 50 जनाको समूहलाई अनुदान आएको थियो र त्यो अनुदानबाट हामीले ती कृषकहरूलाई बाख्रा खरिद गरेर बाख्रा वितरण कार्य, त्यसपछि तालिम अनि मेसिनहरू, औजार उपकरणहरू चाहिँ खरिद गरेको अवस्था छ र यसपालि पनि त्यो कार्यक्रमलाई निरन्तर दिएर कृषि विज्ञ केन्द्र ओखलढुङ्गाले निरन्तर दिएको छ। त्यो बाट यसपालि 2 वटा बोका खरिद, त्यसपछि 50 वटा बाख्रा खरिद र 7-8 वटा कति हुन्छ त्यो खोर निर्माण कार्यहरू चाहिँ अहिले यो गाउँ गाउँमा भइरहेको अवस्था छ। त्यसै गरी सिद्धिचरण नगरपालिका ओखलढुङ्गाबाट घाँसको बिउ बिजन वृद्धि गर्नको लागि रु 75,000 सहयोग पनि यो फर्मलाई भएको कुरा म यहाँलाई जानकारी गराउँछु र यो कृषकहरूलाई यो अनुदानभन्दा पनि कृषि लोनको व्यवस्था हुन सकेमा कृषकहरूले आफ्नो उन्नति प्रगति गर्न सक्ने थिए भन्ने मलाई लाग्छ। नगरको कृषि क्षेत्रको विकासको लागि नगरपालिकाले विभिन्न ठाउँमा सिंचाई कुलोको निर्माण गरेको छ। पर्याप्त खेतीयोग्य जमिन रहेको यस नगरको तल्लो भागमा धान, मकै, गहुँ लगायत उत्पादन हुने गर्दछ भने पहाडी तथा उच्च पहाडी क्षेत्रमा आलु, कोदो, फापर आदिको उत्पादन हुने गर्दछ। नगरको विभिन्न स्थानमा व्यावसायिक तरकारी खेती पनि हुँदै आएको छ। नगरपालिकाको वडा नम्बर 7, 8, 9 र 10 हुने कृषि उत्पादनले तरकारीमा नगरपालिका मात्र नभई सिङ्गो जिल्ला नै करिब आत्मनिर्भर भएको छ। नगरपालिकाको सबै वडामा 12 महिना सञ्चालन हुने सडक सञ्जाल विस्तार भएसँगै स्थानीय कृषि उपजलाई बजार पाउन सहज भएको छ। नगरपालिकाको वडा नम्बर 12 तथा वडा नम्बर 4 साप्ताहिक रूपमा लाग्ने बजारले गर्दा यहाँको कृषि उत्पादनको बजारीकरणमा सहजता पुगेको देखिन्छ। नगरपालिका क्षेत्रभित्र रहेका कृषकहरूको उन्नतिको लागि अहिले नगरपालिकाले एउटा व्यावसायिक कृषि प्रणालीलाई चाहिँ हामीले नीतिगत कुरामा ल्याएको छौँ र त्यो किसिमको कार्यान्वयन चरणमा अगाडि बढिरहेको छ। व्यावसायिक कृषि प्रणाली भनेको हिजो हामीले धेरै जमिन जोत्ने अनि मकै छर्ने अनि धेरै जमिन खन्ने अनि कोदो रोप्ने त्यो प्रणाली अप्नाएको थियो भनेदेखि अहिले त्यसलाई चाहिँ आर्थिक उत्पादनसँग गाँसिएको छ। त्यो केही क्षेत्रमा यो तरकारी खेती, फलफुल खेती, बाख्रा पालन, कुखुरा पालन, अहिले वडा नम्बर हाम्रो 4 रुम्नेटार एउटा भेडा पालन जो चाहिँ त्यो भेडा पालनको चाहिँ प्रख्याति ठाउँ हो त्यो अहिले लोप भएको छ, त्यसलाई प्रमोट गर्नुपर्ने त्यस्तो किसिमको योजना चाहिँ हामीले बढाइरहेका छौँ। र अर्को नगरपालिकाको सिङ्गो समृद्धि र उन्नतिको लागि महत्त्वपूर्ण क्षेत्र भनेको चाहिँ कृषि क्षेत्र हो र जबसम्म हामीले कृषि क्षेत्रको उन्नति गर्न सक्दैनौँ, कृषिलाई आधुनिकीकरण गर्न सक्दैनौँ, कृषिलाई व्यवसायीकरण हामी गर्न सक्दैनौँ, तबसम्म कृषकहरूको स्तर उन्नति हुन नसक्ने स्पष्ट छ। र कृषकहरूको स्तर उन्नति गराउनको लागि र व्यावसायिक कृषि प्रणालीमा आबद्ध भएर उत्पादन भएको कुरा बजारसम्म लगेर बेचबिखन गर्ने त्यस किसिमको वातावरण तयार गर्नको लागि सिङ्गो नगरपालिकाले अहिले आफ्नो नीतिभित्र पनि नीतिभित्र पारेर केही कार्यक्रमहरू पनि गरिरहेका छौँ। अब जस्तो वडा नम्बर 6 ठाडेमा चिसान गृह
हामीले बनाउने काम सुरु भइसकेको छ। नगरपालिकामा रहेको कृषि शाखा मार्फत किसानहरूलाई हरेक आर्थिक वर्षमा कृषि टनेलहरू वितरण गर्ने, बिउ बिजन विषादी वितरण गर्ने गरिएको छ। यस्तै कृषिमा आधुनिकीकरणका लागि अनुदानमा हाते ट्र्याक्टर वितरण गर्ने गरिएको छ। यस्तै व्यवसायिक कृषिमा लाग्ने कृषकहरूलाई निर्व्याजी व्यवसायिक कर्जा समेत उपलब्ध गराउँदै आएको सिद्धिचरण नगरपालिकाले व्यवसायिक पशुपालन गर्न चाहने किसानहरूलाई पशु बिमाको व्यवस्था गरेको छ। यस नगरपालिकाका असहाय एकल महिलाहरूलाई बाख्रा पैँचो दिने कार्यक्रम पनि नगरपालिकाले सुरु गरेको छ। यस्ता कार्यक्रमले गर्दा जनप्रतिनिधिहरू जनताको सुख दुःखका सारथी बनेको देखिन्छ। कृषि तथा पशुपालनतिर चाहिँ कृषिमा भन धेरै अब यो अहिले प्रविधिको कारणले होला अथवा क्लाइमेट चेन्जको कारणले होला, दक्ष के अरे जनशक्ति पनि को अभाव पनि छ, त्यो कारणले कृषिमा धेरै मान्छेको आकर्षण छैन। त्यही पनि त आफ्नो घर करेसामा सागसब्जी लगाएर र आफ्नो चाहिँ बारी नालीमा सकभर घरकै जनले जति चाहिँ तपाईँको चाहिँ कामहरू गर्न सकिन्छ त्यतिर भयो भने अलिकति व्यावसायिक रूपमा अहिले चाहिँ कुखुरा पालन, बाख्रा पालन र यो चाहिँ बङ्गुर पालन तिर चाहिँ अलिकति केही युवाहरूको पनि आकर्षण बढेको छ। त्यसले बजार पनि राम्रो पाउने र उत्पादन पनि राम्रो दिने यो खालको कुराले र अनि फेरि राज्यका विभिन्न तहबाट पनि यसको अनुदान पनि प्राप्त हुने यो कारणले गर्दाखेरि कृषि क्षेत्रमा भन्दा पनि पशुपालन क्षेत्रमा चाहिँ यहाँका केही मान्छेहरूले राम्रै सफलता प्राप्त गरेका छन् र अरू क्षेत्रको लागि पनि नमुना योग्य बनाएका छन्। र फेरि यहाँ सजिलो के छ भने बजारीकरणको समस्या छैन, जहाँ फर्म भयो त्यहीँ फर्मबाटै बिक्री हुन्छ, बजारसम्म चाहिँ बोकेर डोरियाएर पुर्याउनु पर्ने र दिनभरि लगाएर बिक्री बनाउने फेरि बेलुका ल्याएर के सस्तोमा दिनुपर्ने कि फर्काएर घरै ल्याउनु पर्ने अवस्था छैन। जहाँ जसले उत्पादन जहाँ गरेको छ त्यहीँ बिक्री भर्ने भएको हुनाले यसले चाहिँ अलिकति प्रभावकारी रूपमा कामहरू गरेको छ। नगरपालिकाले लक्षित वर्ग तोकी विभिन्न खाले तालिम परामर्श दिई उद्यमशीलता विकास गर्ने प्रयास समेत गरिरहेको छ। यी समग्र प्रयास र कार्यहरूले गर्दा सिद्धिचरण नगरपालिका कृषि, पशुपालन र उद्यमशीलता प्रवर्धन गर्दै समृद्धितर्फ अघि बढेको प्रष्ट हुन्छ।